नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले यो भन्दा अगाडि यो फ्रकको भाग 1 लिएर आएकी थिएँ। आज मैले यही फ्रककै भाग 2 लिएर उपस्थित भइसके। यतिदेखि यतिसम्म मैले भाग 1 मा राखेकी छु। हजुरले हेर्नुभयो होला। यदि हजुरले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो भन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलभित्र। यो फ्रकको माथिल्लो भागभरि बिनेर सकिसकेकी छु। अब मैले आजको बुनाइमा यो फ्रकको तलतिरको भागभरि बिन्दै छु। यो अति सजिलोसँग बिनेकी छु मैले। हजुरहरू भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने पक्कै पनि बुझ्न सक्नुहुन्न। हजुरले यो सिक्नको लागि मेरो च्यानलभित्र गएर अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ। आज मैले हजुरलाई यो फ्रकको पुरा बुन्ने तरिका सिकाउँदै छु। अझैसम्म पनि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। यदि भिडियो मन परेछ भने लाइक र शेयर अवश्य गरिदिनु होला भन्दै म सुरु गर्छु। अब मैले फेरि यसमा अर्को कलरको धागोले बिन्दै छु। हजुरले एउटै कलरको धागोले पनि बिन्न सक्नुहुन्छ, तर मैले यसमा पनि धागो फेर्दै छु। अब यसलाई यत्तिकै राखेर म यहीँनिर यसलाई चुडाउँदै छु। यहीँनिरबाट यति बनाइसकेपछि यसैले 3 सिक्री तान्छु। 1 2 3 3 सिक्री तानेर मैले यहीँनिर यसको सिधै यहीँनिर एक जाली बिन्छु। यसरी एक जाली बिनिसकेपछि अब 3 सिक्री तान्छु। 1 2 3 3 सिक्री तानेर यसैमा यो जुनमा सिक्री बनाएको, जुनमा अगाडि जाली तानेको त्यहीमा यसरी। त्यसपछि मैले यहाँनिर एक जाली छोडेर अर्को सिक्रीमा यसरी। त्यसपछि फेरि सिक्री नटानेरै यो एक सिक्री छोडेर यहाँनिर अनि 3 सिक्री तान्ने। 1 2 3 3 सिक्री तानेर यसमा जुनमा जाली निकाल्यो त्यसमा यसरी यो एक जाली छोडेर अर्कोमा यसरी। त्यसपछि फेरि यो एउटा बनाइसकेपछि फेरि यहाँनिर एक सिक्री छोड्ने अनि अर्कोमा यसरी गराउने अनि 3 सिक्री तान्ने। 1 2 3 3 सिक्री तानेर फेरि यसैमा यसको डिजाइन भी आकार बन्दै जान्छ। भी आकार बन्छ। त्यसपछि फेरि एउटा जाली बिचमा भी आकार, एउटा जाली बिचमा अनि भी आकार, एउटा जाली बिचमा। यसरी नै यो लाइन पुरा गर्नुपर्ने छ। यो जाली बनाइयो। त्यसपछि फेरि यत्तिकै यहाँनिर एक सिक्री छोडेर यसरी अर्को जाली बनाइयो अनि अर्को जाली बनाइसकेपछि 3 सिक्री तान्ने। 1 2 3 3 सिक्री तानेर जहाँनिरबाट जाली लिएको छ त्यहीँनिरबाट यसरी जाली तान्ने। यो जाली तानिसकेपछि फेरि यसरी भनेर राख्ने अनि यहाँनिर एक सिक्री छोडेर
अर्को सिक्रीमा गुवाब्ने। त्यसपछि फेरि एक सिक्री छोडेर अर्को सिक्रीमा गुवाब्ने। अनि यो अर्को सिक्रीमा गुवाबिसकेपछि 3 सिक्री तान्ने। 1 2 3 अनि यही जहाँनिर जाली निकालिएको छ त्यहीँनिरै यसरी यस्तो बन्दैछ। मैले यसरी नै यो लाइन पुरा गर्छु। यसरी पुरा गरेर मैले यहाँनिर जोड्छु। हेर्नुस् यसको यस्तो डिजाइन बन्दैछ। अब यति भइसकेपछि 3 सिक्री तान्ने। 1 2 3 सिक्री तानेर यसरी भरन राख्ने। अनि यो जुन यो एक घर छ एक घरमा यसरी भरन राखेर ल्याउने। अनि यो बीचमा फेरि 1 2 सिक्री तान्ने। अनि 1 2 चेन तानेर फेरि यहीमै 2 जाली तान्ने। 1 2 त्यसपछि फेरि यसरी भरन राख्ने। अनि यो बीचको एक घरमा यसरी यसले तानेर बिन्ने। त्यसपछि फेरि यो यसमा यसरी 1 2 2 चेन फेरि यसैमा 1 2 त्यसपछि यो बीचमा फेरि यसरी यसमा राख्ने। अनि योबाट यसरी निकाल्ने। त्यसपछि फेरि यो जुन यो भी आकार छ यसमा 2 जाली बिन्ने। 1 2 जाली बिन्ने। 1 2 सिक्री बिन्ने। फेरि यसैमा 2 जाली। 1 2 त्यसपछि यो जुन बीचको जाली छ यसमा यसरी राखेर यसरी 1 2 अनि 1 2 चेन तानेर फेरि यसैमा 2 जाली। यति बनाइसकेपछि यो बीचको यो जुन बीचको जाली छ यसमा फेरि यसरी राखेर यहाँदेखि टिपेर
यसरी। त्यसपछि यो जुन भीमा फेरि 1 2 अनि 2 सिक्री 1 2 फेरि यसैमा 1 2 अनि यसरी भरन राखेर यो बीचकोमा फेरि यसरी यही बिनाइ सरासर बिन्नु पर्नेछ। मैले यही बिनाइ बिनेर यहाँसम्म ल्याउँछु। अब प्रत्येक राउन्डमा बिनाइ यही हुनेछ। यसरी सबै बिनेर जोड्नेनिर आइसकेपछि फेरि यसरी नै जोड्ने। यसरी जोडिसकेपछि फेरि 1 2 3 3 सिक्री तान्ने अनि यो यसरी अलग्गै हुन्छ। यसलाई यसरी टिपेर यसरी बिन्ने। त्यसपछि अब यही बीचमा डुरी जाली बिन्दै 2 सिक्री तान्दै डुरी जाली बिन्दै 2 सिक्री तान्दै गर्नुपर्ने हुन्छ। 1 2 जाली बिन्यो। अब 2 सिक्री तान्ने 1 2 2 अनि यसैमा 1 2 त्यसपछि यहाँनिर छ बीचमा यो यसमा यसरी बिन्ने। त्यसपछि फेरि यसैमा 1 2 2 जाली बिन्ने अनि 1 2 2 सिक्री तान्ने अनि फेरि 2 जाली बिन्ने। 1 2 2 जाली बिनिसकेपछि यो बिचमा एउटा जाली जान्छ। यो बिचमा यसलाई यही मुनिबाट टिपेर यसरी बिन्ने। हेर्नुस् यो त्यतिकै गइरहेको छ। यो बिचमा यस्तो डिजाइन भइरहन्छ। अब फेरि यसरी गराउने अनि यही जालीमा बिन्ने। यसरी यहीमा अब फेरि 2 सिक्री तान्ने 1 2 2 सिक्री तानिसकेपछि यसरी भरन राखेर यसैमा 2 जाली बिन्ने। 1 2 2 जाली बिन्ने अनि यसरी भरन राखेर फेरि बिचको 1 सिक्री 1 जाली गइरहेको हुन्छ। यही जालीमा यसरी बिन्ने अनि यो पुरै बिन्लेर यहाँनिर जोड्ने। फेरि अर्को लाइनमा यसरी नै प्रत्येक पटक प्रत्येक राउन्ड यसरी नै बिन्दै गएर यसलाई आफूलाई कति लामो मनपर्छ त्यतिसम्म बनाउनु पर्नेछ। म यसलाई धेरै नै लामो बनाउने छु। यसरी नै बिन्नु होला।
अन्तिममा यसमा जोड्ने यसरी मैले यतिसम्म बनाइसकेको छु। हेर्नुस् हजुरले यसरी नै यो भागलाई जतिसम्म पनि ठुलो बनाउन सक्नुहुन्छ। मैले यसमा यति नै बनाएँ। मैले बीचमा यो कलरले बिने, त्यसपछि अन्तिममा 3 लाइन यो माथि यहाँनिर जस्तो कलर छ त्यस्तै कलरले मैले यसलाई सकाएँ। यो भन्दा फरक कलरले पनि बिन्न सक्नुहुन्छ। मैले धागा जोड्ने यसमा सिकाएकी छु अनि यसमा सिकाएकी छु। यिनी दुईवटा कलर जोड्ने मैले जसरी जोडेँ त्यसरी नै मैले यसलाई जोडेर सकाइसकेँ। मैले यति नै अब यसलाई बन्द गर्दैछु। यसरी यसलाई काटेर अब यो सुल्टोपट्टि हो, यो उल्टोपट्टि। उल्टोपट्टि यस्तो छ डिजाइन र सुल्टोपट्टि यस्तो छ। अब यो धागोलाई यसैमा भित्रपट्टि ल्याएर लुकाउनुस्। यसरी हेर्नुस् यो मेरो यतिसम्म बनिसकेको छ। यो मैले 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई हुने तारको बनाएकी छु। अब यसलाई त हजुरले जति लामो पनि बनाउन सक्नुहुन्छ। यदि लङ मनपर्छ भने यही बिनाइमा धेरै लामो पनि बिन्न सक्नुहुन्छ। मैले यत्तिकै बनाएँ। अब यो भाग मैले यो तार फुकाएँ। अब यो भागबाट डोरी बिन्छु म। डोरी मैले यो सेतो कलरले बिन्छु। यसरी यो एक पल्लाको यो छेउबाट यो अगाडि पछाडि सेम छ। यसरी मैले यहीपट्टि यसको सुरुको सिक्रीमा राखेर यसरी बिन्दैछु। यसलाई यसैमा राखेर सरासर जाली नबनाएरै यसरी बिन्ने। यसरी जाली बनाउँदैन मैले। यसरी यहाँनिर यति मैले बिने 1 2 3 4 5 6 घर बिनिसकेपछि अब यसलाई यसरी सिक्री तान्छु। यो डोरी बनाउनु पर्छ, त्यसैले यसरी मैले लामो सिक्री तान्दै लग्छु। यसरी मैले यसरी सिक्री तानेर यति तानिसकेँ। यो यति सिक्री तान्नुपर्छ भन्ने छैन, हजुरलाई यो डोरी जति तानी पनि हुन्छ। यसरी पछाडिपट्टि बाड नबनोस् भनेर हो। यति गराइसकेपछि अब यो फेरि एकदम मसिनो छ, त्यसैले यसलाई अलि मोटो बनाउनको लागि यहाँनिरबाट यसरी 1 2 3 सिक्री तान्ने अनि यसरी सिक्रीमा बिन्दै यसलाई अलि मोटो बनाउने। यसरी हेर्नुस् यसरी बनाउने। यसरी एक भरन राख्ने अनि प्रत्येक सिक्रीमा यसरी। यदि हजुरलाई मसिनो डोरी मनपर्छ भने यत्तिकै पनि बनाउन सक्नुहुन्छ। यहाँदेखि
यहीँसम्म बिनेर सक्नुपर्नेछ। म यसरी नै बिन्छु। यसरी सबै घर बिनेर सकाउने। त्यसपछि यसलाई यसरी 1 2 3 सिक्री पर लगेर यसरी जोड्ने। हेर्नुस्, यस्तो हुन्छ। त्यसपछि अब यो फेरि सरासर यहाँसम्म प्रत्येक सिक्रीमा यसरी डबल भरन नराखेर बिन्दै लैजानुस्। यसरी यहाँसम्म लिइसकेपछि अगाडि 1 2 3 4 5 6 घरलाई सरासर बिनेर यसरी सिक्री तानिएको थियो। अब फेरि योतिर 1 2 3 4 5 मेरो यहाँनिर अलि धेरै बुन्ने छ। 6 7 यहाँनिर फेरि बिचमा 1 2 घरलाई त्यतिकै छोडिदिएको छ। त्यसैले यसमा पनि अब 1 2 3 4 5 6 भयो। 1 2 सिक्रीलाई त्यतिकै छोडेर यहीँनिरबाट अब सरासर सिक्री तान्ने। फेरि यसरी लामो सिक्री तान्ने अनि अगाडिकोसँग बराबर गराइसकेपछि फर्काएर बिन्ने। मैले यसरी सरासर सिक्री तान्छु। फेरि अब यसरी सिक्री तानेर 1 2 3 सिक्रीमा बिन्नु पर्ने। फेरि यसरी प्रत्येक सिक्रीमा एकचोटि ल्याउने जाली, त्यसपछि यसरी अनि अन्तिममा यसरी। यसरी नै मैले फेरि बिनेर यहीँसम्म पुर्याउँछु। यसरी सबै सिक्री बिनिसकेपछि अब 1 2 सिक्री छोड्ने अनि सिधै यहाँनिर गएर यसरी बिन्ने। अनि अब छेउसम्म यसरी प्रत्येक घरमा बिन्दै जाने। यसरी 1 2 3 4 5 6 योपट्टि पनि 1 2 3 4 5 6 अनि दोरी। अब यसलाई यत्तिकै बन्द गर्ने। यसरी अब यो डोरी तयार भइसक्यो। यो डोरीलाई पछाडिपट्टि अड्याउनको लागि हजुरले यहाँनिर फेरि कुनै डोरी बनाउनु पर्नेछ। यसरी यहाँनिर मैले थोरै डोरी बिन्छु।
यो पछाडिपट्टि डोरी मैले यसैले बिन्ने छु। 1 2 3 4 5 6 6 सिक्री नै गर्नुस्। त्यसपछि यहाँनिर यसरी राखेर यसलाई डबल बनाउनुस्। यसरी अब सिक्री तान्ने 1 2 3 4 5 6 7 8 8 सिक्री तानेर 1 2 3 4 चारवटा चेनलाई छोड्नुस्। त्यसपछि यहाँनिर लिएर जोड्नुस्। यसरी यसरी अब यहाँनिरबाट यसलाई पनि चुदाइदिनुस्। यसरी अब फेरि यो पट्टि पनि 1 2 3 4 5 6 6 सिक्री यसरी बिन्नुस्। 6 सिक्री छोडेर यो उल्टोमुखी बिन्नुस्। यो पट्टि 6 सिक्री छोड्नुस् अनि यसरी राखेर यसमा पनि 8 सिक्री तान्नुस्। 1 2 3 4 5 6 7 8 8 सिक्री तानेर 1 2 3 4 4 जाली छोड्नुस् अनि यहाँनिर यसरी बिन्नुस् अनि 1 सिक्री यो पट्टि बिनेर यसरी। त्यसपछि यसलाई पनि चुडाइदिनुस् अनि यसरी गराएर यो धागोलाई फेरि यहीपट्टि लिएर राखिदिनुस्। यसरी यो धागोलाई पनि यसरी नै यहाँनिर बन्द गरिदिनुस्। यो यत्तिकै बन्द गर्नुको लागि हो। यसरी यो पट्टि यस्तो बनाइसकेपछि अब यसलाई पछाडिपट्टि फर्काएर यसरी कति लामो बनाउनु पर्ने हो त्यही अनुसार हजुरले बच्चालाई यत्तिकै खुल्ला रूपमा मुनिबाट होस् या माथिबाट लगाइदिने। त्यसपछि यसलाई पछाडिपट्टिबाट यसरी यो डोरीलाई यस्तो बनाएर हजुरले यसरी सजिलोसँग गाँठ पार्न सक्नुहुन्छ। यसरी यसमा अड्डिन्छ अनि यो बच्चालाई पनि एकदम राम्रो हुन्छ। यसरी तयार गर्न सकिन्छ। हेर्नुस् यस्तो खाले बच्चाको फ्रक मेरो बच्चाको फ्रक तयार भइसक्यो। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो फ्रक डिजाइनबाट छुट्टिन्छु। नमस्ते।